आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको विकासको बारेमा, नेपाल कम्युनिस्ट पार्टी भित्रको आन्तरिक द्वन्द्वको बारेमा, केन्द्रीय समितिको बैठकमा यति समयको बारेमा जसरी चर्चा सुरु भएको छ त्यसको बारेमा, र समग्र रूपमा नेपाल भ्रमण वर्षलाई सफल बनाउनको लागि के गर्नु पर्ला भन्ने बारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका नेता र पूर्व पर्यटन मन्त्री कृपा सुर शेर्पा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। के छ हालखबर भन्नुहोस्? आफूले ठिक छ। नेपाल भ्रमण वर्ष हात्ती आयो फुस्सा भयो होइन? त्यस्तो हुँदैन। कहीँबाट पर्यटक आएको छैन? होइन, यो सरकार त पर्यटन मन्त्री भएको व्यक्ति होइन, सरकारले लिएको नीति कार्यक्रम हो यो। त्यसो हुँदाखेरि यसमा अहिले नै आत्तिने बेला छैन। भिजिट नेपाल 2020 हो, 2020 भर्खर सुरु भएको छ। त्यसो हुँदाखेरि यसमा अहिले आत्तिने बेला छैन। तर उपलब्धि केही पनि देखिएन नि, किनभने तपाईँलाई थाहा छ जनवरी 1 जसरी सुरु भयो नि नेपाल भ्रमण वर्ष, खोइ त तामझाम होइन, यो त एकदम छपर फाड्के आउने त होइन नि। राष्ट्रले अब देश विदेश जहाँ हाम्रो डिप्लोमेटिक मिसनहरू छ, जहाँ नेपालीहरू बस्छन्, एनआरएनहरू जस्तो हाम्रो नेपालीहरू छन्, त्यहाँ यस कुराको प्रचार प्रसार पुग्नुपर्छ। र जहाँसम्म लाग्छ हाम्रो पर्यटन मन्त्री पनि विदेशतिर गएर चाहिँ यी कुराहरूको प्रचार प्रसार गरिरहेको तपाईँलाई पनि। एक महिना भइसक्यो सुरु भएको, एक महिनामा एक वर्षको नतिजा त आइहाल्छ। पर्यटकको संख्या घटिरहेछ, चीनबाट आउन छोडिसक्यो। यो त अहिले चीनबाट नआएको कारण त तपाईँलाई पनि थाहा छ। र यस्तो अवस्थामा नआएको पनि राम्रो, आम नेपालीको स्वास्थ्यको निम्ति त नआएको पनि राम्रो। त्यसो हुनाले हाम्रोमा त टाढाको चाहिँ तपाईँको पर्यटन खोज्नै पर्दैन। इन्डिया र चाइनाबाट मात्रै आयो भने करिब करिब 4.5 करोड आउँछ एक वर्षमा मात्रै मान्छे आयो भने। हाम्रो त 20 लाखको नै योजना हो यो वर्षमा। त्यसो हुँदाखेरि इन्डिया र चाइनाबाट 1% जनसङ्ख्या मात्रै आयो भने 4.5 करोड पर्यटन आउँछ। तर हामीसँग उनीहरूले घुमाउने ठाउँ खै, उनीहरूलाई राख्ने ठाउँ खै, उनीहरूलाई खाने बस्ने ठाउँ खै। त्यसो हुँदाखेरि पर्यटन मन्त्री पूर्वाधार तयार छैन, न होटेल न सडक। अब अहिलेकै मौजुदा स्थितिले चाहिँ त्यो 4.5 करोड मान्छे आएर चाहिँ बस्ने ठाउँ छैन। अहिलेकै अवस्थामा चाहिँ 4.5 करोड मान्छे इन्डिया र चाइनाबाट मात्रै आयो भने बस्न दिने र घुम्न जाने ठाउँ छैन। किनभने 4 करोड जनता आउँछन् भारत र चीनबाट, किन आउँदैनन्? कसरी आउँछन्? त्यो पूर्वाधार छैन। बुद्धिस्टहरू आउँछन्, हिन्दूहरू आउँछन्, कहाँ बस्ने? खोइ होटेल। त्यही त भन्दैछु। त्यही भएको हुनाले हाम्रो पूर्वाधार विकासमा दीर्घकालीन नीति हुनु पर्यो। तपाईँलाई थाहा छ यहाँको डान्स रेस्टुरेन्टमा, ठुला ठुला रेस्टुरेन्टहरूमा दिनको 1.5 लाख, 2 लाख, 2.5 लाखसम्म खर्च गरेर खाने मान्छे छन्। किनभने सरकारको दीर्घकालीन नीति नभएको कारणले उनीहरूले यो क्षेत्रमा लगानी गर्दैनन्। 20 वटा घर भएको मान्छे छन्, घर भाडा मात्रै उठेर महिनाको चाहिँ दिनको चाहिँ 2-2.5 लाख रुपियाँ खर्च गर्छ। छोराछोरी युरोप, अमेरिका, क्यानाडातिर गएर बसेका छ, अनि ती मान्छेले के लगानी गर्छ? त्यसो भए तपाईँ रात्रि जीवन नेपाल र नेपालीको लागि पनि स्वीकार्य छ भन्ने पक्षमा हो? अब होइन, रात्रि जीवन भनेको अर्थ गलत ढङ्गले बुझ्नु भएन। दिनभरि अफिसियल कामहरू गरेको हुन्छ, व्यावसायिक कामहरू गरेको हुन्छ, अनि त्यसो हुँदाखेरि उनीहरू केही रिल्याक्स गर्न, केही इन्टरटेन गर्न जान्छ नि, त्यो संसारमा चलेको नि हो। त्यसमा रेल चाहिन्छ नेपालमा? त्यस्तो होइन, मैले त्यस्तो भन्न खोजेको होइन। पृथ्वीबहादुर सुब्बाले त भन्नुभएको छ, गण्डकी प्रदेशको मुख्यमन्त्रीले, चाहिन्छ हाम्रो देशमा। कसले के भन्यो त्यो मेरो चासो र सरकारको विषय भएन, तर म के भन्छु भने नेपाल जस्तो ठाउँमा अहिले नै त्यो बेला आइसकेको छैन भन्छु म। तर धेरै नेपालीको चाहना छ नेपालमा रेललाई खोलोस्। होइन, चाहेको सबै कुरो गर्नु पाइन्छ, पर्यटकहरू नेपाल आओस्। समाजले पचाउनु पर्यो नि, हाम्रो समाजको चेतना स्तर कहाँ छ त्यसले पचाउनु पर्यो नि, अनि तपाईँले भनेको कुराहरू लागू गर्दा ठिकै होला। तर चेतना स्तरै राम्रोसँग विकास नभएको, हाम्रो सनातनीय दृष्टिकोण, परम्परागत दृष्टिकोणबाट चल्ने समाजमा त्यो खालको व्यवस्थापन गर्दाखेरि त हामी उश्रृङ्खल देखिन्छ, सरकार राज्य उश्रृङ्खल देखिन्छ नि जनताको नजरमा। त्यसमा गाजाको कुरा आएको छ, तपाईँलाई थाहा छ, केशव स्थापितले मसँग भन्नुभयो हाम्रो देशमा पनि गाजा उत्पादन गर्नुपर्छ, लिगलाइज गर्नुपर्छ, त्यसको पछि तपाईँ हुनुहुन्छ हुनुहुन्न? त्यो पहिला पञ्चायतकालमा गाजा अन्तशुल्कले गाजा उत्पादन गर्ने, बिक्री वितरण गर्ने चाहिँ लाइसेन्स नै दिएको थियो। पछिल्लो चरणमा त्यसको चरम दुरुपयोग भएको र त्यो चाहिँ जुन उद्देश्यले खोलिएको त्यो नगरिकन लोकल मार्केटमै त्यो बिक्री वितरण हुन राखेर हाम्रो जनशक्तिमाथि त्यो असर पर्ने भएकोले रोकेको नै हो। भने नि जुन उद्देश्य र लक्ष्यको साथ त्यो खोलिन्छ र त्यो त्यही उद्देश्यको लागि चाहिँ उपयोग गर्यो भने त्यो कुनै पनि चिजले नराम्रो त कहाँ गर्छ र? क्यानाडामा त तपाईँलाई संस्थागत भइसक्यो। होइन, कुन देशमा सरकारले मान्यता दिइसक्यो? होइन, कुन देशमा के भयो त्यो हाम्रो चासो र खोजेको विषय होइन। हामीले गर्दाखेरि हाम्रो आम नागरिकको निम्ति फाइदाको छ कि छैन, मुलुकको निम्ति फाइदा छ कि छैन, त्यो चाहिँ प्रधान कुरा हो नि त। तपाईँ आजको दिनमा यति समूहको संरक्षक हो? यति समयको संरक्षक होइन म। यति समयलाई तपाईँ समर्थन गर्नुहुन्छ? होइन, म त्यो व्यवसायमै छैन। व्यवसायमा नभएपछि हाम्रो समुदायको मान्छेले गरेको कामको प्रशंसा गर्नु त मेरो कर्तव्य हो नि।
नागरिकको नाता तर यतिसम्म माथि चौतर्फी आक्रमण भयो होइन जसको योग्यता छ क्षमता छ हैसियत छ प्रतिभा छ सृजनशील छ जागरुक छ जुझारु छ गरिखाएको छ त्यसको दुश्मन हुन्छ नि दुश्मन तपाईँको हुनसक्छ किनभने मिडियाको क्षेत्रमा तपाईँ चाहिँ निरन्तर लागिरहनु भएको छ ऊ त गाउँघरमा बसेर सामान्य जीवन बिताउनु के दुश्मन हुन्छ त्यसो भएको हुनाले ऊ माथि खनिएको भनेको चाहिँ व्यवसायजीले चाहिँ समर्थन गर्नुभएको छ यति समूहलाई होइन तपाईँको त्यसमा लगानी छ मेरो लगानी छैन छ भने जति छ पत्ता लगाउनुहोस् सबै तपाईँको नाममा ट्रान्सफर हुन्छ अनि प्रधानमन्त्री केपी शर्मा ओलीको नाम किन जोड्यो त्यति समूहसँग होइन उहाँ सरकार प्रमुख भयो सरकार प्रमुख भएको नाताले उहाँ एउटा विधि पद्धति प्रक्रिया प्रहरीलाई सरकारद्वारा निर्णय गरिसकेपछि अब हाम्रो त आरोप लाउने बानी छ नि हाम्रो कस्तो छ भने खण्डन गर्न पाए आनन्द विरोध गर्न पाए आनन्द होइन टिप्पणी गर्न आलोचना गर्न पाए आनन्द मान्ने समाज भयो हाम्रो तर संयमता धैर्यता लचकता सहनशीलता त्यहाँभित्र विधि पद्धति प्रक्रिया कुरोको चुरो बुझेर कुरा गर्ने भएको त यस्तो टिप्पणी आलोचना आउँदै हुँदैन तर यतिसम्मलाई धेरै सरकारी सम्पत्तिहरू सुम्पिएको कुरा बाहिर आएको छ पार्टी धाराको कुरा तपाईँले हेर्नुभयो 391 रुपैयाँ होइन यस्तो छ यतिसम्ममा अहिलेको सरकारको भाइ भतिजा म होइन जैँचेला म होइन न दाइजो दिएको न अंश दिएको यतिसम्म एउटा व्यवसाय घराना हो व्यवसाय घरानाले राज्यको विधि पद्धति प्रक्रिया पुऱ्याएर लियो होला त्यसमा टाउको दुख्यो किन अनि गोकर्ण सिट फेरि यतिसम्मलाई किन दिनुपर्ने होइन 6 वर्ष बाँकी छ ल किन दिनुपर्ने भएन भन्ने सम्झौता गर्नुपर्छ अहिले आएर होइन यस्तो छ फेरि म्याथ थप्नु पर्थ्यो होइन किन मिल्दैन तपाईँ अहिले ट्रस्ट ऐन हेर्नुहोस् ट्रस्ट ऐन पढ्नुहोस् ट्रस्ट ऐनले के भन्छ त्यो बताउनुहोस् जनतालाई होइन ट्रस्ट ऐनले बिच अवधि नसके पनि म्याथ थप्न सक्ने प्रावधान छ त्यहाँ त्यो प्रावधानमा टेकेर सरकारले गरे त तपाईँ हाम्रो किनभने फेरि पनि सम्झौता गर्नुहुन्थेन भनेर धेरैले भनेका छन् होइन त्यो भन्नेहरूको भनाइ हो तर सरकारले विधि पुऱ्याएर दिएको छ प्रक्रिया पुऱ्याएर दिएको छ कानुनसम्म ढङ्गले दिएको छ अनि त्यस्तोमा आलोचना टिप्पणी किन नि जसले पाएन जो प्रतिस्पर्धी थियो जसले पाएन यिनीहरू गराइरहेको छ कुरो त्यति नै हो जसले विज्ञापन पाएन ती गराइरहेको होला जसले सहयोग पाएन त्यसले गरिरहेको होला विरोध छ सरकारलाई छ नि आलोचना गर्न हैसियत भएको मान्छेहरू तयार भएर होइन जसको हैसियत छ जसले गरिखाएको छ त्यसको विरोध हुन्छ त्यसमा टाउको दुख्यो किन नाम जोडियो नि त्यतिसम्म होइन यस्तो छ अब प्रधानमन्त्री कहाँको चाहिँ तपाईँको चाहिँ बाहुन हुन् यो कहाँको शेर्पा हुन् के नाता जोडिनु नि एउटा व्यावसायिक मान्छेले राष्ट्रमा केही गरेर नेसनल ट्याक्स पेयर भएर बसेको कम्पनीले राज्यमा ठुलो कर चाहिँ तपाईँको चाहिँ आय स्रोत करको चाहिँ स्रोत जमाएको नाताले ऊ त नेसनल ट्याक्स पेयर होइन सुन्नुहोस् है दुर्घटनामा हेलिकप्टर दुर्घटनामा तर उहाँको परिवारले अहिले जसरी सम्पत्ति कमाइरहेछ नि कसको समर्थनमा कसको संरक्षणमा कमाइरहेछ होइन उनीहरू व्यावसायिक मान्छे हुन् व्यावसायिक स्किल प्रयोग गरेर उनीहरू आफ्नो स्थानमा चाहिँ स्थापित छन् त्यो कसैको साथ सहयोगले त्यो हुनेवाला होइन सरकारको समर्थन प्राप्त गरेको छ नि यतिसम्मले सरकारले त विधिसम्मत आएको हुनाले समर्थन गर्यो अन्ध हुन दिएको लेखा समितिमा छानबिन भइरहेको छ होइन लेखा समितिले के गर्दछ त्यो छुट्टी पाटो हो आउला नि त त्यसको कुरा बाहिर समितिले छानबिन गर्न नपर्ने भनेर भएन होइन त्यो त के छ भने 24 करोड दिन्छु भन्ने निस्केछ 26 करोड दिन्छु भन्ने निस्केछ 1 अरब 40 करोड दिन्छु भन्ने मान्छेले धेरै दिने मान्छेले नदिए कसलाई दिन्छ त सरकारले जसले धेरै दिन्छ उसलाई दिन्छ नि कौडीको भरमा त कहाँ कौडीको कहाँ कौडीको भरमा अझ त्योभन्दा कौडीमा त 24 करोड 26 करोड लिनु त अर्को थियो उसले त 1 अरब 40 करोड दिन्छु भनेको छ मिडियाको अनुसार छापाको अनुसार बाहिर आएको तथ्यको अनुसार अनि त्यहाँ कसरी चाहिँ कौडीको बारेमा दियो भन्ने तर नेतृत्व गर्नुभएको छ नि यति समूहको तपाईँलाई थाहा छ होइन उहाँले नेतृत्व गरिरहँदाखेरि सरकारसँग उहाँको राम्रो सम्बन्ध छ प्रधानमन्त्री केपी शर्मा ओलीसँग होइन नागरिक भएपछि यो देशको नागरिक भएपछि यो देशको नागरिक सरकार नागरिकहरूको सरकारसँग टच हुनु कुन अनौठो कुरा हो के गरेर हामीले बाहिर मुलुकमा सम्बन्ध गर्न जाने त आफ्नै देशको सरकारसँग सम्बन्ध भयो होला त्यसमा टाउको दुख्यो किन म त्यो बुझ्दिनँ कि तर बर्मा लुट भयो नि केको बर्मा लुट अचम्म लाग्छ भने तपाईँ जतिको मान्छेबाट पनि तपाईँ आफै खुदै हो क्या त्यो अन्य मिडियाबाजी गराउने सोध्नुहोस् अरू मिडिया त्यस्तो ढङ्गले प्रश्न हुनुहुन्छ ठुल्ठुलो मिडिया हाउसलाई गएर सोध्नुहोस् होइन यस्तो छ राम्रो कुरो हो त्यसले जुन जुन मिडियाले त्यसरी उहाँको बारेमा चाहिँ टिका टिप्पणी गरिरहनु भएको छ ती मिडियाहरूले को कारणले उसलाई सचेत अझ जागरुक
अझ संयमित अरू व्यवस्थित भएर काम गर्ने पो हौसियाले मिलेको देख्छु म त। त्यो विरोध हुनु राम्रो कुरा हो, विरोधी छैन भने त्यो लाटो हुन्छ, सर्भाइभल अफ द फिटेस्ट भन्छ नि, कसरी सर्भाइभ हुने भनेर कुरो त झन् चनाखो हुन्छ त। त्यसले गर्दाखेरि त त्यो विरोधले त उसले त अझ बरु होइन त्यो यसमा लागु हुँदैन। त्यो पशुपति शर्माले ल्याएको गीत अर्कै कालखण्डमा ल्याएको, अर्कै विषयवस्तु केन्द्रित भएर ल्याएको, यो छुट्टै कुरा हो। त्यसो हुनाले यसलाई दाँच्नु मिल्दैन। त्यसमा नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठकमा एमसिसी पारित गर्ने कि नगर्ने विवाद छ, तपाईँ कता? होइन यस्तो छ, राष्ट्र राष्ट्रियता राष्ट्रिय स्वाधीनता अखण्ड सार्वभौम सत्ता र हाम्रो स्वाभिमानलाई असर नपर्ने खालको निम्ति पास गर्दा के बिग्रियो? तर सैनिक गठबन्धन नेपाललाई लिएर जानको लागि अमेरिकाले सहयोग गरेको अनुदान गरेको भनेर भन्नेहरू पनि छ नि, 55 अरब। होइन यस्तो छ, त्यसमा कति सत्यता छ त्यो चाहिँ के हो बताउनु? 7 दशक लामो इतिहास बोकेको पार्टीले त्यो चाहिँ के हो त्यो बारेमा पार्टीमा घनीभूत बहस छलफल गरेर निष्कर्ष निकाल्नुपर्छ। जुन अहिले मिडियामा आएको छारष्ट कुरा आएर छ, त्यस्तो किसिमको स्थितिबाट चाहिँ पार्टी मुक्त हुनुपर्छ र सरकारले त्यसलाई अरू थप व्यवस्थापन गरेर लानुपर्छ भन्ने मेरो चाहिँ आफ्नो सोच हो। तर तपाईँले भन्नुभयो अहिलेको अवस्थामा छ नि, सरकारले त्यसलाई व्यवस्थापन गर्नुपर्छ, कुशलता प्रदर्शन गर्नुपर्छ भने तपाईँको तर्क आयो, प्रधानमन्त्रीले जसरी पनि पास हुन्छ भनिसक्नुभयो, त्यसको विकल्प छैन। त्यो जसरी पनि पास हुनुपर्छ भनेको त मिडियामा लेखिएको कुरा हो, हतार गर्नुपर्छ भने प्रधानमन्त्री भनिसक्नु होइन, पार्लियामेन्टमा भन्नु भएको। त्यसभित्र जति पनि विमतिको कुराहरू छन् त्यसमा तथ्य परक छ कि छैन, उठेको आवाजहरू तथ्य परक छ कि छैन, जनमतलाई नै आम नागरिकलाई नै बङ्गाउने, उनीहरूको जनमतै बङ्गाउने गरी मिडियाबाजी भएको छ, त्यो तथ्यपरक छ कि छैन, वस्तुनिष्ठ छ कि छैन, यी सबै गरेको अध्ययन हेरेर यो देशको जिम्मेवार पार्टीले पहिला आफू क्लियर हुनु पर्यो अनि त्यसमा अगाडि बढ्दा राम्रो हुन्छ। अनुमोदन गर्नुपर्छ भने जनमत त छ नि, होइन जनमत होइन, दुई खालको देख्यो जनमत पनि, त तपाईँलाई थाहै छ दुई खालको जनमत देख्यो, तर सत्य के हो यथार्थ के हो त्यो कुरा जनतालाई सुसूचित गर्नु पर्यो। जनताले त उसले त के भन्छ नि सूचनाको अधिकार राख्दछ नि त, सरकारबाट नेपाली जनताको हित र पक्षमा राष्ट्र र राष्ट्रियताको पक्षमा ठिक ढङ्गले काम भएको छ कि छैन त्यसको सूचना पाउने अधिकार जनतालाई हुन्छ। त्यसो हुँदाखेरि जनताले त्यो चासो राख्नु आफैमा अनौठो चिज होइन, तर जुन सरकार भएको पार्टीभित्रैको जुन विवादको कुरा छ त्यो चाहिँ गम्भीर कुरा हो। त्यसो हुँदाखेरि होइन त्यो त त्यो चाहिँ आन्तरिक बहस छलफलद्वारा पार्टीको वैधानिक बैठकद्वारा विधि पद्धति पुऱ्याएर त्यसलाई निर्गलमा पुर्याउनु पर्छ, हतारमा गरेर फुर्सदमा पछताउनु चाहिँ हुँदैन भन्ने मेरो। त्यसो भए पारित गर्नुभन्दा पहिला अमेरिकाको शर्तलाई मान्नु हुँदैन? होइन त्यो ढङ्गले मैले भनेको होइन, त्यो शर्तमा के छ के लेखेको छ? अध्ययन गर्नुभएको छ नि समाधानी पक्षमा? होइन अब म त्यो अध्ययन गर्ने ठाउँमै छैन, तपाईँ त नेता हो नि त। होइन नेता भए पनि त त्यो ठाउँमा त छैन नि, म त्यो ठाउँमा त बाँधिएको छैन, त्यो ठाउँमा नबाँधे भए त मलाई त त्यो कुरा थाहा हुने कुरा पनि भएन। जुन बहसमा आएको छ, बहसमा आएको विषय चाहिँ यो ढङ्गको अनर्गल प्रचार प्रसार, चाहे पक्षमा होस् चाहे विपक्षमा होस् त्यो ढङ्गले जानु हुँदैन, र एउटा राष्ट्रले राष्ट्रको प्रतिनिधिले गरिसकेको काम कुराहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने पाटोबाट चाहिँ सचेत भएर सोच्नुपर्छ भन्ने मेरो भनाइ। तपाईँलाई थाहा छ केन्द्रीय समितिको बैठकमा रस्सा खसी भएको छ, आरोप प्रत्यारोप जारी छ। होइन जीवन्त पार्टीमा त्यस्तो खालको बहस छलफल हुन्छ, तर निर्णय जे हुन्छ नि त्यो हुबहु पालन हुन्छ। सरकारको आलोचना भएको छ? होइन हुन्छ, त्यो असन्तुष्टि बाहिर आयो, हुन्छ त्यो बैठकभित्र हुन्छ, तर बाहिर छारास्टार नेताहरू लागे लिप्त भए, नेतृत्वले जनताको चाहना अनुसार काम गरेन, होइन सम्पत्तिहरू छानबिन गर्नु भनेर भन्न थालिसक्यो। यदि त्यस्तो हो भने त बाटोमा बसेर माइकिङ गरेर हिँड्ने भने के, यदि त्यस्तो छ भने त लिखित रूपमा त सम्बन्धित निकायमा हाल्नु पर्यो नि उजुरी, अनि छानबिन गर्छ नि सम्बन्धित निकायले। सदस्यले भनेका छन् नि, होइन अब केन्द्रीय सदस्य पनि हेर्नका हुन्छ नि, हेर्नको हुन्छ नि, उसको बुझाएको भारवंशमा त कति हो त्यो ढङ्गले हेर्नु पर्यो नि, बुझेको भारवंशमा त के छ? पार्टी नेतृत्वले आफ्नो कमिटीभित्रको मान्छेले बुझाउनु सकै सकेन, त्यसलाई छलफलद्वारा निपटाएर गर्नु पर्यो कि। तर मुलुकको हितमा छ भने सम्पत्ति कमाइरहेका छन् जनताहरू, भोकभोकै छन्, खान पाएका छैनन्, लगाउन पाएका छैनन्, यी गरी खान नजानेहरूको आलोचना हो क्या त्यो? आफू गरी खान जान्दैन, अर्काले गरी खाएको देख्न जाँदैन, त्यस्तोहरूको कुरा हो त्यो, त्यसको पछि लाग्नु हुँदैन। सत्य के हो त्यसको पछि पनि जानुपर्छ त हामी त, तपाईँ हामी जतिको मान्छेले त सत्य के हो त्यसको पछि लाग्नु पर्यो नि। चौबाटमा बसेर कसले हात हल्लाएर 10 किसिमको कुरा गरेर त्यसको पछि हामी लाग्नु? प्रधानमन्त्रीको किन विरोध भएको छ केन्द्रीय समितिको बैठक? होइन भने अघि नै भने जसको हैसियत छ त्यसको विरोध हुन्छ, हैसियत नभएको मान्छे के विरोध? अहिले मेरो विरोध हुँदैन किनभने मेरो न पार्टीमा हैसियत छ न सरकारमा, होइन त्यो खालको विरोध भने अर्कै कुरो, त्यो मेरो निजी मामला हो,
निजी मामलामा विरोध गर्ने भनेको चाहिँ तपाईँहरू जस्तो मिडियाको चाहिँ कसले के खायो, कहाँ दिशा गर्यो, कहाँ पिसा फेर्यो हेर्ने काम तपाईँको होइन कि। वास्तवमा नेपालको डाइभर्सिटीभित्रको युनिटी चाहिँ जीवन्त राख्न सकिन्छ कि सकिँदैन? हामी नेपाली नेचर बिचको सद्भाव, सहिष्णुता, मित्रता, एकता जीवन्त राख्न सकिन्छ कि सकिँदैन? मेरो कारणले ती कुराहरूलाई चाहिँ खलल पुर्याउन सक्यो पुर्याउँदैन? त्यस्तो भए पो चासो सरकार राख्नु पऱ्यो, राष्ट्रियताको बारेमा सोच्नु पऱ्यो, धेरै माथि उठेर सोध्नु पऱ्यो कि। मिडिया भनेको त एउटा व्यक्तिले कहाँ खान्छ के बारेमा हामीले धेरै बहस गरेका छौँ। कालापानी अझै पनि भारतको कब्जामा छ, यस्तो छ, कालापानी हाम्रो भन्ने कुरा विवाद रहेन। अब कोही नभएको ठाउँमा कोही आएर बस्यो भने देखेन होला, हाम्रो पनि त्यहाँ चाहिँ निगरानी गर्ने थिएन, देखेन होला। तर त्यो डिप्लोमेटिक भनौँ न कुटनैतिक चाहिँ तपाईँको पहल भएर त्यसको निपटारो हुन्छ, र हाम्रो जिम्मेवारी नेताहरूले त्यो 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 बाटोमा लाग्नुहुन्छ। मलाई किन गर्नु सक्नु, कस्ता कस्ता कुरा समस्या समाधान हुन्छ, कुन चाहिँ कुराहरू त्यो कुन चाहिँ अरबौँ फल्ने ठाउँ हो त्यो, न भारतलाई त्यसले न ठुलो चाहिँ के भन्छ टेवा पुऱ्याउँछ, न नेपाललाई नै ठुलो हानि नोक्सानी छ। त्यसलाई त अनि आफ्नो त्यत्रो ठुलो जमिन भएको भारतले हाम्रो त्यो यत्रो सानो टुक्रोको निम्ति चाहिँ तपाईँको चाहिँ रणे गर्नुपर्ने छ र विवाद ल्याइरहनु पर्ने अवस्था आउँछ र। तर भारतले पनि खुल्ला दिल, ठुला छाती, चौडा छाती लिएर चाहिँ हेर्नुपर्ने हुन्छ, र नेपालले पनि आफ्नो चुनदान पनि छोड्नु, अर्काको तिलको दाना पनि लिनु भएन, हाम्रो पनि तिलको दाना पनि छोड्नु दिनु भएन। त्यो त्यो पार्टीबाट थाहा छ, हाम्रो देशमा पहिलो पटक महिलाहरूको तर्फबाट सगरमाथा चढ्ने भनेको पासोलाङ शेर्पा हो, सबैलाई थाहा छ। तर तपाईँले नेपाल कम्युनिस्ट पार्टीको कार्यालय जहाँ बसिरहेछ अहिले दुम्बाराईमा, त्यसमा तपाईँको घर जग्गा तपाईँले पार्टीलाई दिनुभयो नि सबै, सबै होइन सधैँ होइन आंशिक, हामी भाडा लिन्छौँ। कति लिनुहुन्छ वर्षमा तपाईँ भाडा? वर्षमा होइन, महिनाकै 3-4 लाख कति छ? महिनामा 3-4 लाख लिनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीसँग तपाईँ? अब त कम्युनिस्ट पार्टी अलगै हो, हाम्रो संस्था अलगै हो नि त हाम्रो घरमा आएर बसेपछि त तपाईँले कहाँ फ्रीमा दिन्छ, बाहिर त्यही चर्चा छ। हेट, तपाईँ मन्त्री बन्नुभयो, केपी शर्मा ओलीले तपाईँलाई मन्त्री बनाउनु भयो, त्यो कारणले मन्त्री भएको होइन, पार्टी कार्यालय राख्न दिएको कारणले धुम्बा। यस्तो तपाईँ जतिको मान्छे कसले के भने त्यसको पछि लाग्नुहोस्, वास्तविकताको त्यो बुझ्नुहोस् कि। वास्तविकता म निर्वाचित सांसद हुँ, 42 वर्ष लामो पार्टीको के भन्छ झोला बोकेर हिँडिसकेपछि निर्वाचित सांसद हुँ, योग्यता क्षमता पुग्यो, त्यो पार्टीले त्यसमा के दोष पार्टीको? पार्टीले तपाईँलाई दियो, पार्टीको सिफारिस गरेर त कसरी पाउँछ त? पार्टीको सिफारिस मन्त्री हुन सक्दा कुनै पनि मान्ने? तर पार्टी कार्यालय तपाईँले दुम्बारै राख्न दिएको भए तपाईँलाई मन्त्री बनाउनु कोही होइन, होइन, यो त संजोग हो। त्यो त्यहाँ तपाईँलाई मन्त्री र तपाईँले पार्टी कार्यालय नेपाल कम्युनिस्ट पार्टी त्यतिखेर तत्कालीन एमाले, गजब छ। यो कुरा नभए पनि तपाईँको खाना पच्छ नि, होइन होइन होइन, पार्टी कार्यालयको सत्य कुरा हो, सित्तै दिएको होइन, भाडामा दिएको हो। कति वर्षलाई भाडामा दिनुभयो? यो त हरेक 3-3 वर्षमा म्याथ थप हुन्छ, उहाँहरूको पार्टी कार्यालय नबनिन्जेलसम्म हरेक 3-3 वर्षमा म्याथ थप हुन्छ, म्याथ थप हुन्छ हुन्छ। अब जाँदा जाँदै वर्तमान सरकार कति सफल कति असफल बताउनुहोस् नेपाली। होइन, नीतिगत रूपमा सफल प्रधानमन्त्री केपी शर्मा ओली सफल प्रधानमन्त्री होइन, सफल मान्नुपर्छ, किनभने यो त 10 भङ परेको ठाउँमा टाल्दा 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 कमसेकम नीतिले त बाँधेर ल्यायो, विधिले बाँधेर ल्याएछ, अब त्यसलाई व्यवस्थापन गर्ने पाटोमा चाहिँ अरू केही थप काम गर्नुपर्ने हुन्छ। त्यसको निम्ति पनि अब के भन्छ सुखी नेपाली समृद्ध नेपालको चाहिँ जुन मूल नारा साथ अगाडि बढाएछ त्यो के नराम्रो कुरा हो? त्यसको निम्ति गर्नुपर्ने कामहरू धेरै छन् होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो त झुलो चकमक ठोसेर छाट आगो पारेर त होइन नि विकास निर्माण भन्ने कुरा। त्यसको त एउटा चाहिँ ड्रइङ डिजाइन हुनु पऱ्यो, कस्ट एस्टिमेट हुनु पऱ्यो, अनि त्यसको निम्ति बजेट व्यवस्थापन हुनु पऱ्यो, टेन्डरिङ हुनु पऱ्यो, अनि एक्जिक्युसनमा जानु पऱ्यो, अनि हुन्छ त्यसको पनि 3-5 वर्ष जति बढिया छ तपाईँलाई थाहा छ, चौतर्फी आलोचना भएको छ, काण्डमा छ सरकार होइन। त्यो मिडियामा मतलब म पनि पढ्छु सुन्छु तर मेरो आँखाले देखेको छैन, मैले आफूले अनुभूति गर्न पाएको छैन। लैजाइमा जग्गा प्रकरणमा तपाईँलाई थाहा छैन, आइसक्यो प्रतिवेदन को को दोषी भनेर होइन, त्यो छुट्टै निकायले छुट्टै किसिमले अनुसन्धान गरिरहेको विषयमा मैले यहाँ बहस गर्ने विषय होइन, त्यो त्यही निकायले जान्दछ, त्यही निकायले पत्ता लगाउँछ, त्यही निकायले अनुसन्धान कार्यवाही गर्छ, यहाँ हामीले अहिले बकवास गर्नु। नेपालमा विकास समिति सम्भव छ किन छैन? असम्भव भन्ने केही पनि छैन, कसले गर्ने? तर सबै नेपाली बिच सुदृढ एकता हुनु पर्यो, त्यो एकता छैन अहिले, कहाँ छ त? एउटा आइडियोलोजिकल्ली बाँडेको छ, विचारधाराकै रूपले बाँडेको छ, आस्था निष्ठाकै हिसाबले बाँडेको छ, एटिच्युडै फरक छ, त्यस्तो भयो भने त कहाँ मात्रै के हुन्छ त? त्यसै हुनाले हामी बिच सबै खालको आफ्नो विचारलाई चाहिँ थाती राखेर मुलुक र मुलुकको समृद्धि आम नेपालीको हित र पक्षमा गर्ने पाटोमा कार्यगत एकता हुनु पर्यो। अहिले यतिसम्मको नेतृत्व कसले गरेको छ जनता जान्न चाहन्छन्? होइन, यतिसम्मको नेतृत्व त सोनाम
लाग्पासनजीले नै गर्नुभयो होला भन्ने मलाई लाग्छ, किनभने अब पहिला पनि सबै संस्थामा उहाँ नै चेयरम्यान हुनुहुन्थ्यो, अब अहिले पनि उहाँ नै हुनुहुन्छ भन्ने मेरो नाफा चाहिँ घाटामा छ यतिसम्म, नाफा नभए त्यत्रो प्रगति गर्छ? थ्याङ्क यू सो मच कृपा सुजी, ल धन्यवाद, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू, नमस्कार।